हे दोस्तों, वेलकम बैक टू एनदर भिडियो गाइज। म फेरि पनि भिडियोको साथ उपस्थित भएकै छु गाइज। है देख्न सक्नुहुन्छ तपाईले यहाँ मकै पनि यत्रा भइसके। म 3 पात 4 पात हुँदाखेरि भिडियो बनाएको थिएँ। भिडियो पुरा रोकियो अनि फेरि हेर्न सक्नुहुन्छ यो मकै खनेर पनि यत्रा भइसक्यो। ओ माई गड, धेरै टाइम त भएको छैन, लगभग 15 दिनको आसपासमा होला सायद है। सो गाइस देख्न सक्नुहुन्छ यत्रा भइसक्यो मकैहरू। उठेर देखाइन्छु म सरर। बिच चाहिँ हल्का थाउलो छ। यसलाई अब चाहिँ निकेर पोलेर खान धेरै टाइम छैन, नजिक नजिक आउँछ अब टाइम। सो गाइस म अरू पनि तपाईलाई देखाउने छु यहाँ के छन्। हेलो गाइस देख्न सक्नुहुन्छ कटर पनि यत्रा भइसके छन्। सलललला एउटा त खाइ पनि सकियो, अझै म देखाउँछु तपाईहरुलाई अमिलाहरू। एल्लेलेलेले अमिलाहरू पनि यत्रा भइसके। एल्लेलेलेले देख्न सक्नुहुन्छ गाइस अमिला। यो रहेको छ यो अमलाको बुट्टो। यहाँ तपाईलाई आँप पनि देखाउँछु गाइस। आँप पनि यत्रा भइसके। यो रहेको छ लिची, यो रहेको छ काँक्राबारी। सो गाइस आजको लागि यति नै। फेरि अर्को भिडियोमा फेरि भेटौँला। बाइ बाइ।